म अनुप कडेल तपाईँहरूलाई आजको यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई कसरी हामीले सजिलैसँग कुनै पनि फोटोजको ब्याकग्राउन्डलाई इजिली रिमुभ गर्न सक्छु जसले गर्दा हामीले आफ्नो ब्याकग्राउन्डमा अन्य ब्याकग्राउन्डहरू राखेर रा आफ्नो फोटो क्वालिटीलाई इन्क्रिज गराउन सक्छु र अन्य युजरहरूलाई पनि एट्र्याक्ट गराउन सक्छु आजको भिडियोमा रहेर मैले तपाईँहरूलाई यसैको बारेमा सिकाउने छु यदि तपाईँहरूले पनि सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिम त हेर्नु होला सायद सुरुमा तपाईँहरूले ब्याकग्राउन्डलाई रिमुभ गर्नको लागि क्रुम ब्राउजर ओपन गर्नुहोला ओपन गरिसकेपछि तपाईँहरूले सर्च बटनमा रिमुभ डट बिजी भनेर सर्च गर्नुपर्ने हुन्छ सर्च गरिसकेपछि तपाईँहरूले एउटा नयाँ पेज ओपन हुनेछ त्यो पेजमा चाहिँ तपाईँहरूले पे अपलोड इमेज भन्ने अप्सन देख्नुभएको छ त्यसमा क्लिक गर्नुहोला क्लिक गर्न साथ तपाईँहरूले एउटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले चाहेको कुनै पनि को, को ब्याकग्राउन्ड तपाईँहरूलाई कुन फोटोजको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ तपाईँहरूले सिलेक्ट गर्नुहोला सिलेक्ट गरिसकेपछि तपाईँहरूले केही समयमा नै ब्याकग्राउन्ड आफै रिमुभ हुनेछ तपाईँहरूले अटोमेटिक देख्नुहुनेछ कुनै तपाईँहरूले केही गर्नुपर्ने छैन यसरी तपाईँहरूले सजिलैसँग ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ कुनै पनि फोटोजको कु, तपाईँले डाउनलोड भन्ने अप्सन देख्नुभएको छ त्यसमा प्रेस गर्नुहोला प्रेस गर्नु साथ तपाईँहरूको मोबाइल ग्यालेरीमा गएर अटोमेटिक तपाईँहरूले ब्याकग्राउन्ड चेन्ज गरेको फोटोज मोबाइल ग्यालेरीमा गएर सेभ हुनेछ एकदमै राम्रो क्वालिटीको फोटो आउनेछ तपाईँहरूले पनि यो ब्याकग्राउन्ड रिमुभर एपलाई फलो गर्नु होला मैले पनि यो वेबसाइटबाट आफ्नो ब्याकग्राउन्ड फोटोको ब्याकग्राउन्डलाई चेन्ज गर्दै आइरहेको छु एकदमै राम्रो लागेको छ मलाई तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन होला साथै यस्तै खाले नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न पनि होला त्यसले गर्दा आगामी समयमा आउने यस्तै खाले नयाँ भिडियोहरू तपाईँबाट मिस हुने छैनन् अब आउने नेक्स्ट भिडियोमा मैले तपाईँहरूको लागि अझै राम्रो र क्वालिटीवाला भिडियो लिएर आउनेछु अहिलेको लागि यति नै हस्त धन्यवाद